हजुरलाई आज म घरमा सजिलैसँगले मुङ दाल हालेर खसीको खुट्टाको सुप बनाएर देखाउँदैछु। नमस्ते, युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। विशेष गरेर हजुरहरू भर्खर भर्खर बिरामीबाट निको हुनुभएको छ वा कोरोनाबाट निको हुनुभएको छ भने यो रेसिपी खानुभयो भने एकदमै बलियो हुन्छ र यसमा भरपूर मात्रामा पौष्टिक तत्त्वहरू पाइन्छ। आजको रेसिपी तिनजनाको लागि बनाउँदैछु। त्यसको लागि मैले दुईवटा खसीको खुट्टालाई यसरी काटेर मजाले सफा गरेर लिए। हामीलाई चाहिन्छ गरम मसलामा सुकमेल 4 वटा, अलैँची 2 वटा, तेजपत्ता 1 वटा, दालचिनी 3 ग्राम र साथसाथै मरिच 5 वटा पनि लिएकी छु। हजुरहरूले खसीको खुट्टा चाहिँ पसलमै काटेर लिएर आउनुहोला, घरमा काट्न एकदमै गाह्रो हुन्छ। सुरुमा प्रेसर कुकरमा 1/2 चम्चा नुन र 1/2 चम्चा बेसार राखेँ र यसरी पुरै गरम मसलाहरूलाई पनि राखेँ। यसमा ठ्याक्कै मैले 1/2 लिटर वा 3 कप पानी राख्दैछु र यसमा चाहिँ खसीको खुट्टा राखेर मजाले हामीले 10 वटा सिटी लगाउनुपर्छ। सुरुमा खसीको खुट्टा चाहिँ पाक्न अलिकति समय लाग्छ नै, यसलाई जति पकाउनु भयो त्यति पोसिलो हुन्छ। 10 वटा सिटी लगाइसकेँ मजाले मैले र प्रेसर आफै रिलिज हुन दिनुहोला र यो मजाले यस्तो देखिसकेको छ। हेर्नुहोस् है त, यो लगभग 50% पाकिसक्यो। हेर्नुहोस् है, यसलाई अझ हामी पकाउँछौँ मुङ दाल हालेर। यत्तिको भएको छ हेर्नुहोस् है त हजुरहरूले। र मैले चाहिँ यो मटनको पिसहरूलाई यसरी निकालेँ। हजुरहरूले मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। त्यसपछि अघिको प्रेसर कुकरमा मैले यसरी तेल राखेँ 3 चम्चा, 2 वटा रातो खुर्सानी र 1/2 चम्चा मेथीलाई फुराउँदैछु। मेथी चाहिँ पुरै डार्क ब्राउन बनाउनु पर्दैन है, मेथीले हल्का कलर चेन्ज गर्ने बित्तिकै अरू चिजमा राख्छु, मेथीलाई कालो नबनाउनु होला। यत्तिको भइसकेपछि मैले प्याजलाई राखेँ, 1 गुलभेडालाई राखेँ र साथसाथै थिचेको लसुन अदुवा चाहिँ 2 चम्चा राखेँ। हजुरहरूले पेस्ट राख्नु भए पनि हुन्छ, यत्तिकै हल्का थिचेर मात्र राख्नु भए पनि हुन्छ। यसलाई मजाले तेल र मसला नछुट्टिन्जेल मजाले पकाउनु पर्छ है। बनाउनु पनि एकदमै सजिलो छ। यसरी मैले 1/2 चम्चा बेसारलाई राखेँ र धनियाँको धुलो 1/2 चम्चालाई पनि राखेँ, रातो खुर्सानीको धुलो 1/2 चम्चा राखेँ। हजुरहरूलाई पिरो मन पर्दैन भने खुर्सानीहरू नराख्नु भए पनि हुन्छ र नुन चाहिँ स्वाद अनुसार राख्न सक्नुहुन्छ। र यत्तिको भइसकेपछि चाहिँ मैले अघिको बोइल गरेको खसीको खुट्टालाई राख्दैछु यसरी। मैले चाहिँ 4 चम्चा मुङ दाललाई चाहिँ 2 कप पानीमा अघि नै भिजाएर राखेकी थिएँ 1 घन्टा अगाडि। हजुरहरूले पनि त्यस्तै गर्नुहोला। थोरै हरियो लसुन राख्न सक्नुहुन्छ हजुरहरूसँग छ भने चाहिँ, मजाले 1 मिनट फ्राई गर्नुहोला यसलाई। यत्तिको भइसकेपछि 1 घन्टा अगाडि भिजाएर राखेको 4 चम्चा मुङको दालमा राख्न जाँदैछु यसरी। र अघि हामीले बोइल गर्दाको खसीको खुट्टाको सुप पनि राखेँ मैले, राम्ररी मिक्स गर्नुहोला है एकचोटि। र यसलाई चाहिँ हामीले मजाले अब सिटी लगाएर 12 वटा जति सिटी लगाइदिनु होला है। यो पाक्न अलिक समय लाग्छ तर एकदमै पोसिलो हुन्छ। र 12 वटा सिटी लगाइसकेपछि यसको प्रेसर आफै रिलिज हुन दिनुहोला र यो कस्तो भयो म हजुरहरूलाई देखाउँदैछु है त। कत्तिको सुप मनपर्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। हेर्नुहोस् है त, क्या मजाले पाकिसकेको छ यो। म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु। हेर्नुहोस् है, कस्तो खाउँ खाउँ लाग्दो भइसकेको छ। ठ्याक्क दालको चाहिँ मात्रा मिलाएर हाल्नुहोला, एकदमै स्वादिलो हुन्छ यो। विशेष गरेर बिरामी निको भइसकेपछि खाँदाखेरि शरीरमा एकदमै तागत आउँछ यो चाहिँ। र अब चाहिँ म हजुरहरूलाई देखाउँदैछु अगाडिबाट। हेर्नुहोस् है, वाउ, कस्तो खाउँ खाउँ लाग्दो भएको छ। मैले माथिबाट हरियो लसुनलाई राखेँ, हजुरहरूले धनियाँ वा स्प्रिङ अनियन पनि राख्न सक्नुहुन्छ। कस्तो खाउँ खाउँ लाग्दो भएको छ हेर्नुहोस् है। म चाहिँ टेस्ट पनि गर्दैछु। एकदमै टेस्टी बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला, साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ, ह्याभ अ नाइस डे, ह्याप्पी कुकिङ टु अल अफ यु। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोला। गुड बाई।